नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एसिसी इमर्जिङ कप एसिया कपमा पनि छनौट हुन असफल भएको छ। एसिसी प्रिमियर कप अन्तर्गत आज भएको तेस्रो स्थानको खेलमा पनि पराजित भएपछि नेपालका लागि इमर्जिङ टिम्सको ढोका बन्द भएको हो। नेपाललाई 4 विकेटले हराएर हङकङ भने सु प्रतियोगिताका लागि छनौट भएको छ। अल अमृत मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालको ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख आएका थिए। आज पनि कुशल शून्यमा आउट भए। उनी लगातार तेस्रो खेलमा शून्यमा आउट भएका हुन्। आसिफले पनि 5 रन मात्रै जोड्न सके। तेस्रो नम्बरका सोमपाल कामी 12 र रोहित पौडेल 21 रनमा आउट भए। 4 विकेट गुमाउँदा नेपालले 50 रन मात्रै पुरा गरेको थियो। कमजोर सुरुवात गरेको नेपालले मध्यक्रममा पनि उस्तै प्रदर्शन गर्यो। कुशल मल्ल 13 रनमा आउट भए। 22 रन बनाएका सन्दीप जोरा र 6 रन बनाएका गुलसन झा लगातार 2 बलमा रन आउट भए। 8 नम्बरमा मैदान प्रवेश गरेका दिपेन्द्रले 29 बलमा 44 रनको योगदान गरे। अन्तिम ओभरमा 20 रन बनाएपछि नेपालले मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। हङकङका लागि आयुष शुक्लाले 3 विकेट लिए। अतिक इक्वाल, यासिम मुर्तजा र इहसान खानले समान 1-1 विकेट बाँडेका थिए। जवाफमा हङकङले 3 बल बाँकी रहँदै 6 विकेट गुमाएर 140 रनको लक्ष्य पुरा गर्यो। उसका ओपनर यासिम मुर्तजा 9 रन बनाएर आउट भए। तेस्रो नम्बरमा निजाकत खान 3 रनमै आउट भए। बाबर हयात 26 र अजिज खान 12 रन बनाएर पभिलियन फर्किएका थिए। बाबरलाई दिपेन्द्रले कट एन्ड बोल्ड गरे। अन्तिममा नसरुल्लाह राणाले 8 बलमा 11 रन जोड्दै हङकङलाई जितसम्म पुर्याएका हुन्। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने दिपेन्द्रले 2 खेलाडीलाई आउट गराए। जिसन अली रन आउट भएका थिए। आजको जितसँगै हङकङ इमर्जिङ टिम्स एसिया कपमा प्रवेश गर्यो। नेपालले पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन, तेस्रो खेलमा हङकङलाई 8 विकेट र चौथो खेलमा साउदी अरेबियालाई 6 विकेटले हराएको थियो। सेमी फाइनलमा युएईसँग 4 विकेटले पराजित भएको थियो। प्रिमियर कपको फाइनल खेलमा भोलि युएईले ओमनको सामना गर्नेछ। वीर गणेशमान सिंह राष्ट्रिय T20 च्याम्पियनसिपमा सुदूरपश्चिम प्रदेशले सहज जित हात पारेको छ। सुदूरपश्चिमले आज गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गर्दै पहिलो जित हात पारेको हो। मूलपानी मैदानमा सुदूरपश्चिमले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि सुरुवातमा ब्याटिङ गरेको गण्डकीले राम्रो प्रदर्शन गर्न सकेन। उसले 18 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 117 रन मात्रै बनाउन सक्यो। गण्डकीका रोशन गौतमले 28 तथा करण पङ्गेनी र दिनेश बुढा मगरले समान 15 रन जोडे। कप्तान विपिन खत्रीले अभिजित 30 रन बनाए। सुदूरपश्चिमका नरेन भट्ट, नारायण जोशी र शेर मल्लले 2-2 विकेट लिएका थिए। जवाफमा 118 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 19 ओभरमा केवल 1 विकेट गुमाएर पुरा गर्यो। राजु रिजाल र अभिषेक पालले पहिलो विकेटका लागि 74 रनको साझेदारी गर्दै सुदूरपश्चिमको जितको आधार तयार गरे। सर्वाधिक 49 रन बनाएका अभिषेक रनआउट भए। वसन्त कार्की 37 र राजु रिजाल 29 रनमा अभिजित रहे। गण्डकीका कुनै पनि बलरले विकेट लिन सकेनन्। जितसँगै 2 खेलमा 2 अङ्क जोडेको सुदूरपश्चिम तालिकाको 4थो स्थानमा छ। 4 खेलमा 3 खेल हारेको गण्डकी 5थो स्थानमा छ। आजै भएको अर्को खेलमा लुम्बिनीले कोशी प्रदेशलाई 50 रनले हराएको छ। पहिले ब्याटिङ गरेको लुम्बिनीले 8 विकेट गुमाएर 138 रन बनाएको थियो। उसका लागि कप्तान देव खनालले सर्वाधिक 45 रनको योगदान गरे। कोशीका दिपेश कणेलले 2 विकेट लिए। जवाफमा कोशी 2 बल बाँकी रहँदा सबै विकेट गुमाएर 88 रनमा नै समेटियो। यससँगै कोशी प्रतियोगितामा लगातार 2रो पटक पराजित भएको छ। प्रतियोगितामा भोलि कोशी र सुदूरपश्चिम तथा मधेस र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। इङ्ग्लिस एफए कपको सेमी फाइनलमा आज राति म्यान्चेस्टर सिटीले चेल्सीसँग प्रतिस्पर्धा गर्दैछ। राति 10 बजे वेम्बली रङ्गशालामा हुने सेमी फाइनलमा सिटी चेल्सी विरुद्धको अपराजित यात्रा कायमै राख्ने योजनामा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।